मान्छेमा तपाईको जैविक भन्ने वर्डले त्यति कन्सेप्ट लिइसकेको छैन हैन। मान्छेमा पहिला कम्पोस्ट मल थियो भनेदेखि अहिले चाहिँ रासायनिक मल भन्ने छ। अनि भनेपछि हामीले मल भन्दाखेरि के उनीहरूले कम्पोस्ट नै बुझ्छ कि रासायनिक भन्ने बुझ्छ, हामीले जैविक भनेर बुझाउँदाखेरि चाहिँ अलिकति बुझिरहेको छैन। सो हामीले चाहिँ जस्ट ट्रेनिङहरू दिने हुन्छ नि, अब वडाहरूबाट नगरपालिकाहरूबाट अर्गनाइज गरिदिनुहुन्छ प्रोग्रामहरू। सो हामीले त्यो ट्रेनिङहरू दिएर जस्ट अवेरहरू गरिरहेछौँ। अनि प्रोभिन्स 1 मा पूर्वतिर प्रोभिन्स गभर्मेन्टले सब्स्टिट्युट दिएर हुन्छ नि बुझाउनु पनि पर्छ भन्ने हिसाबमा पनि जस्ट हेल्प चाहिँ गरिरहनु भएको छ। तर अलिकति टाइम चाहिँ लाग्छ गभर्मेन्ट लेभलबाट इफोर्ट नभएसम्म टाइम लाग्छ। त्यो रासायनिक मलहरू प्रयोग गरेर गरिएको उत्पादन र यहाँहरूको प्रोडक्टहरू प्रयोग गरेर गरेको उत्पादन बिच कति फरक छ भन्ने खालको रिसर्चहरू पनि गर्नुहुन्छ? गरेको छ सर, धेरै फरक भएको छ। किनभने हामीले चाहिँ पूर्वमा जाँदाखेरि हामीले चाहिँ धानबारीमा टेस्ट गरेका थियौँ होइन। अनि त्यहाँ चाहिँ फर्स्टदेखि नै रासायनिक मल युज गरिनु भएको ठाउँमा अनि हाम्रै मल युज गर्नु हुँदाखेरि चाहिँ फर्स्ट वर्ष नै उहाँहरूले केमिकल फर्टिलाइजर केही पनि युज गर्नु भएन। त्यसमा चाहिँ 1 बिघामा तपाईँको 40-20 मन वृद्धि भएको छ। जैविक मल र कम्पोस्ट मलको ठ्याक्कै फरक छुट्याउन, जस्तो कि किनभने कम्पोस्ट पनि अर्ग्यानिक मल नै हो होइन र जैविक पनि भइहाल्यो। जस्तो कि अब केमिकलयुक्त मल त छोडिदिउँ, त्यसलाई त अब चाहिँ छोडिदिउँ, एउटा पार्टमा राखौँ। अब तपाईँको अब कम्पोस्ट मल किन प्रयोग नगर्ने, जैविक किन प्रयोग गर्ने, किसानलाई कसरी बुझाउनुहुन्छ? यस्तो हुन्छ, तपाईँको कम्पोस्ट मल अर्ग्यानिक मल अभियसली हो, बट त्यसमा चाहिँ जीवाणु भनेर हुँदैन। किनभने हाम्रो माटो तपाईँको रासायनिक मलले बिगारिसकेको छ। त्यो बिगारिसक्दाखेरि तपाईँको त्यसमा जीवाणुहरू जुन हुन्छ फ्री लिभिङ ब्याक्टेरियाहरू त्यो सबै नष्ट भइसकेको छ। त्यसमा तपाईँको कम्पोस्ट मलले त्यसमा त्यो जीवाणुहरू क्रिएट गर्न सक्दैन। तपाईँको जैविक मलमा के हुन्छ भन्दाखेरि जैविक मलमा जीवाणु क्रिएट गरेर राखिया हुन्छ नि, कल्चर गरेर राखिया हुन्छ भनेपछि त्यसले तपाईँको इन्भाइरोमेन्टमा भएको ब्याक्टेरियादेखि लिएर जमिनमा भएको ब्याक्टेरिया पनि एक्टिभ गराउँछ, प्लस त्यसले एडिसन गराउँछ। भनेपछि तपाईँको कम्पोस्ट मल तपाईँको थोरै जस्ट चाहिन्छ, तर त्यसले नै तपाईँको रासायनिक मललाई चाहिँ रिप्लेस चाहिँ गर्न सक्दैन। यो प्रडक्टको अब बजारमा गइसक्यो, कमर्सियल हिसाबले नै पठाइसक्नु भएको हो? हजुर। मेन तपाईँले यसको मार्केट चाहिँ कता गराउनु भएको छ अहिले र पछि भविष्यमा चाहिँ यहाँको के गर्ने प्लान छ? मार्केट चाहिँ हाम्रो अहिले चाहिँ करेन्टली एक्सेसिभ रूपमा चाहिँ यता इस्टर्न साइडमा प्रोभिन्स 1 मै भयो। त्यसपछि हाम्रो यता काठमाडौँमा पनि भइरहेछ। अनि सो हामीले यहाँ चाहिँ अहिले डिलरको लागि डिलिङ पनि गरिरहेछौँ। अनि हाम्रो मेन टार्गेट भनेको चाहिँ तपाईँको म्यानुफ्याक्चर युनिट राख्ने नै हो। किनभने हामीले चाहिँ मेन एम हाम्रो के हो भने रासायनिक मललाई कम्प्लिटली हटाउने नेपालको एग्रिकल्चर ल्यान्डमा। त्यो भनेपछि तपाईँको जति डिमान्ड छ त्यसलाई त मिट त हुनु पऱ्यो नि त। तपाईँको एउटा म्यानुफ्याक्चरिङ युनिटले मिट हुन सक्दैन। भनेपछि इच प्रोभिन्समा एउटा म्यानुफ्याक्चरिङ युनिट राख्न सकियो भने लगभग हामी सक्छौँ त्यसलाई रिप्लेस गर्न। अनि यसको इन्भेस्टमेन्ट कतिको इन्भेस्टमेन्ट गरिसक्नुभयो? यसको 5 CR जति भएको छ अहिले। 5 CR जति इन्भेस्टमेन्ट भइसक्यो। अब यो आइडिया स्टुडियोबाट तपाईँले आइडिया स्टुडियोको मार्फतबाट आफ्नो बिजनेसलाई स्केल अप गर्नका लागि के चाहिँ सपोर्ट भयो भनेदेखि मेरो बिजनेस स्केल अप हुन्थ्यो जस्तो लाग्छ? करेन्टली चाहिँ हामीले 1 CR को इन्भेस्टमेन्ट सेट गरिरहेछौँ। त्यसमा चाहिँ हामीले रनिङ क्यापिटल त्यसको लागि प्लस तपाईँको अहिले म्याक्सिमम सामान महँगो भइरहेछ त्यो ट्रान्सपोर्टेसनको कारणले। ट्रान्सपोर्टेसन चार्जै धेरै भएर हामीले चाहिँ अलिकति प्राइसलाई त्यो डिडक्ट गर्न सकिरहेको छैनौँ। सो हामीले आफ्नै भेहिकल लिने भन्ने एउटा प्लानिङ भएको छ। अनि त्यसपछि चाहिँ यो डिपो सेन्टरहरू हामी ठाउँ ठाउँमा खोल्ने भनेर त्यो प्लानिङ छ। अनि प्लस हाम्रो अर्को 2टा प्रडक्ट पनि हामीले निकाल्न लागिरहेछौँ। त्यसले चाहिँ किन भन्दाखेरि अब सबैजनाले कम्पोस्ट भनिरहेको टाइममा यसको बारेमा हामीले बुझाउन पनि अलिक टाइम लागेको छ। सो कम्पोस्ट भयो भने पनि अलिकति सजिलो हुन्छ टाइपको भनेर हामीले कम्पोस्ट एउटा र नर्सरी मल भनेर 2टा चाहिँ हामीले निकाल्न खोजिरहेछौँ। त्यो यहाँले प्रस्तुति गर्दै जाँदाखेरि यहाँको मुख्य समस्या भनेको लजिस्टिक्स, ढुवानीमा समस्या भन्नुभयो। लजिस्टिक भन्दा पनि हाम्रो चाहिँ मार्केटिङमा अलिकति समस्या। अब ढुवानी गर्नको लागि त लजिस्टिक्स कम्पनीहरू पनि छन् होइन। अब आफैले गाडी किनेर त्यसको चाहिँ मर्मत समार गाडी किन्दाखेरिको खर्चको ब्याङ्कको ब्याज, ड्राइभर, सर्भिस मेन्टेनेन्स सबै गर्नुभन्दा र लजिस्टिक कम्पनीहरूलाई लजिस्टिक्सको जिम्मा दिँदा के हुन्छ त्यसमा फरक? त्यसमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले एक त तपाईँको सर्ट डिस्टेन्स लङ डिस्टेन्स दुइटैमा डेलिभरी चाँडै पुऱ्याउँछ। हामीले तपाईँको उहाँदेखि यहाँ आउँदाखेरि तपाईँको 2 दिनदेखि 3 दिन जस्तो लाग्छ ट्रान्सपोर्टमा थ्रु पठाउँदाखेरि। तर हाम्रो आफ्नै भेहिकल भयो भने हामीले चाँडै डेलिभर गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ हामी त्यो सोचिरहेको छ। अनि प्लस तपाईँको त्यसबाट इन्कम जेनेरेट पनि गर्न सकिन्छ। तपाईँको त्यो आइडल बस्नु परेन, तपाईँको अरू काममा पठाउँदाखेरि पनि त्यसबाट इन्कम जेनेरेट पनि हुन्छ भन्ने हिसाबमा पनि हो। थ्याङ्क यू।
थ्याङ्क यू Okay. धन्यवाद थ्याङ्क यू